आइसोलेसन एन्ड इन्युमेरेसन अफ ब्याक्टेरिया। सो हामीलाई थाहा छ आइसोलेसन भनेको के हो, कुनै पनि एउटा मिक्स कल्चरबाट होइन, टन्नै भेराइटी अफ माइक्रोब्सबाट होइन, एउटा कुनै पर्टिकुलर स्पेसिस अफ माइक्रोबलाई सेपरेट गर्यो भने, आइसोलेट गर्यो भने त्यसलाई के भन्छ, आइसोलेसन भनेर भन्छ। यहाँ हामीले ब्याक्टेरियाको कुरा गर्छौँ माइक्रोबमा पनि। सो आइसोलेसन भनेको कुनै पनि एउटा मिक्सचर अफ ब्याक्टेरिया होइन, मिक्स्ड कल्चर अफ ब्याक्टेरियाबाट चाहिँ हामीले एउटा वान स्पेसिस अफ ब्याक्टेरिया अथवा प्योर कल्चर अफ ब्याक्टेरियालाई आइसोलेट गर्यो भने त्यसलाई आइसोलेसन अफ ब्याक्टेरिया भनेर भन्छ होइन। सो इन्युमरेसन भनेको त थाहा छ हामीले, काउन्टिङ है। इन्युमरेसन भनेको के भयो, काउन्टिङ भयो। सो यहाँ लेखेको छ। अनि आइसोलेट र इन्युमरेट गर्ने विभिन्न तरिकाबाट गर्न सकिन्छ हामीले। सो आइसोलेसन अफ ब्याक्टेरिया युजिङ स्ट्रिक्ट मेथड चाहिँ आजको भिडियोमा हामीले डिस्कस गर्नेछौँ है त। सो स्ट्रिक्ट प्लेट मेथड चाहिँ इट इज द मोस्ट इकोनोमिकल एन्ड प्र्याक्टिकल मेथड। म तल लिएर आउँछु। सो स्ट्रिक्ट प्लेट मेथड भनेको चाहिँ मोस्ट प्र्याक्टिकल अनि कमन मेथड हो होइन, टु आइसोलेट ब्याक्टेरिया। सो यहाँ दिएको छ। सो इट वाज डेभलप्ड बाई लोफलर एन्ड गोफ्के इन कोच ल्याबोरेटरी। पहिलोपटक चाहिँ यो कल्चर गर्ने व्यक्ति चाहिँ रोबर्ट कोच हुनुहुन्थ्यो होइन। सो हि डेभलप द कल्चरल मिडिया थिङ्स एन्ड द मेथड्स अफ कल्चर। सो द पर्पज अफ स्ट्रिकिङ फर आइसोलेसन इज टु प्रड्युस स्ट्रिकिङ किन गर्ने भन्दाखेरि चाहिँ यहाँ लेखेको छ, द पर्पज इज टु प्रड्युस आइसोलेटेड कोलोनिज अफ एन अर्गानिजम अन एन अगार प्लेट है। अगार प्लेट भनेको हामीलाई थाहा छ, अगार भनेको त एउटा के भयो, कल्चरल मिडिया भयो है। सो दिस इज युजफुल वेन वी निड टु सेपरेट अर्गानिजम्स इन अ मिक्स्ड कल्चर अर टु स्टडी द कोलोनी अर मर्फोलोजी अफ एन अर्गानिजम। सो किन गरिन्छ स्ट्रिक्ट प्लेट भन्दा, टु सेपरेट अर्गानिजम इन अ मिक्स्ड कल्चर होइन, अनि अर्को चाहिँ टु स्टडी द कोलोनी अर मर्फोलोजी अफ एन अर्गानिजम। सो कसरी गर्छ त हामीले स्ट्रिक्ट प्लेट मेथडबाट आइसोलेसन भन्ने चाहिँ यहाँ दिएको छ प्रिन्सिपल्सहरू। सो स्याम्पल यो चाहिँ साथीहरू यो भनेको चाहिँ इनोकुलेटिङ लुप होइन, यहाँ दिएको यो फिगर भनेको चाहिँ के हो साथीहरू, इनोकुलेटिङ लुपको फिगर हो। सो जुन चाहिँ स्याम्पल छ ब्याक्टेरियल स्पेसिसहरू भएको, सो त्यसलाई चाहिँ के गर्ने, डाइल्युट गर्ने होइन, डाइल्युट गर्ने एउटा अगर प्लेट लिएर। सो मानौँ यहाँ अगर प्लेट छ मसँग। सो यो मानौँ यो अगर प्लेट भयो, त्यसमा चाहिँ के गर्ने, त्यो ब्याक्टेरियालाई के गर्ने, डाइल्युट गर्ने सुरुमा चाहिँ होइन। अनि सुरुमा डाइल्युट गर्दाखेरि चाहिँ एउटा स्ट्रिकिङ गर्दाखेरि चाहिँ यो सक्सेसिभ एरियामा सो इनोकुलम is diluted to the point where there is only one bacterial cell deposited every few millimeters on the surface of agar plate। जबसम्म एउटा ब्याक्टेरियल सेल डिपोजिट हुन्न है केही मिलिमिटरहरूको दूरीसम्म यो अगार प्लेटको सर्फेसमा, तबसम्म के गर्ने, यसलाई डाइल्युट गरिरहने होइन, स्ट्रिक गरिरहने। अनि द इन्डिभिजुअल ब्याक्टेरियल सेल विल डिभाइड एन्ड गिभ राइज टु थाउजन्ड्स एन्ड थाउजन्ड्स अफ न्यू ब्याक्टेरियल सेल कल आइसोलेटेड कोलोनी। सो यसमा यो गर्दाखेरि चाहिँ मैले भने इनोकुलेटिङ लुपको प्रयोग गरिन्छ होइन। सो इनोकुलेटिङ लुप चाहिँ पहिले यो इनोकुलेटिङ लुप चाहिँ स्टेराइल कन्डिसनमा हुनुपर्छ, स्टेरिलाइज कन्डिसनमा, अर्थात् कुनै पनि माइक्रोब्सको सङ्क्रमणमा यो हुनु भएन। सो यसलाई चाहिँ हामीले यो सुटेबल डाइल्युट सस्पेन्सन अफ ब्याक्टेरियामा चाहिँ यसलाई के गर्यौँ, हामीले यसमा डिप गऱ्यौँ होइन, डिप गऱ्यौँ। अनि यसको लुपको थ्रुबाट चाहिँ हामीले के गर्यौँ, यसरी स्ट्रिक गऱ्यौँ होइन, स्ट्रिक गऱ्यौँ अगार सर्फेसको प्लेटमा टु मेक अ सिरिज अफ प्यारेलल मैले यहाँ त एकदम धेरै मैले यसरी ओभरल्याप गरेँ, तर कहिले पनि ओभरल्यापिङ भएको हुनुहुन्न नै, यसरी नन ओभरल्यापिङ हुनुपर्छ है, एउटा माथि अर्को खप्टेको हुन भएन। सो सिरिज अफ प्यारेलल नन ओभरल्यापिङ स्ट्रिक एन्ड द प्लेट इज इन्क्युबेटेड फर 24 आवर। सो ग्रो गराइन्छ होइन फर 24 आवर होइन, यतिकै 37 डिग्री सेल्सियसमा छोडेर इन्क्युबेट गराइन्छ हामीले। अनि इन्क्युबेसन पछि चाहिँ त्यो कोलोनी अफ ब्याक्टेरिया देखिन्छ। अन्त यो अगार प्लेटको सर्फेसमा चाहिँ पुरै कोलोनी अफ ब्याक्टेरिया देखिन्छ हामीले माइक्रोस्कोपबाट हेऱ्यौँ भने है। सो यो प्रिन्सिपल चाहिँ के भयो, स्ट्रिक्ट प्लेट मेथडको भयो। सो स्ट्रिकिङ चाहिँ हामीले सार किसिमबाट गर्न सकिन्छ, यसरी यसलाई स्ट्रिकिङ गर्नु भन्छ होइन, इनोकुलेटिङ लुपको थ्रुले। एउटा भनेको क्वाड्रेन्ट स्ट्रिकिङ भयो, अर्को भनेको कन्टिन्युस स्ट्रिकिङ भयो, अर्को टी स्ट्रिकिङ र अर्को छ हाम्रो रेडियन्ट स्ट्रिकिङ होइन। सो क्वाड्रेन्ट स्ट्रिकिङको बारेमा पढौँ। सो क्वाड्रेन्ट नामबाटै क्लियर छ होइन, म्याथ्समा हामीले वी स्टडी अबाउट क्वाड्रेन्ट यु नो। सो यो क्वाड्रेन्ट स्ट्रिकिङ भनेको चाहिँ यो अगार प्लेट भयो भने यसले 4 भागमा डिभाइड गर्ने, 4वटा क्वाड्रेन्टमा अगार प्लेटलाई। अनि त्यहाँबाट के गर्ने भन्दाखेरि एउटा इनोकुलेटिङ लुप भयो होइन, इनोकुलेटिङ लुपमा चाहिँ एउटा लुप फुल अफ ब्याक्टेरिया चाहिँ के गर्ने भन्दाखेरि एउटा एरियामा चाहिँ हामीले यहाँ स्प्रेड गऱ्यौँ होइन, स्प्रेड गऱ्यौँ यसरी माने यहाँ देखाएको छ नि यहाँ फिगर, यहाँ माने यहाँ ब्याक्टेरिया छ है, ब्याक्टेरिया चाहिँ यहाँ यो ग्रिन कलरले डेनोट गरेको छ। हामीले चाहिँ यसरी स्ट्रिक गऱ्यौँ होइन, एउटा क्वाड्रेन्टमा स्ट्रिक गऱ्यौँ। अनि स्ट्रिक गरेपछि चाहिँ सुरुमा जुन हामीले स्ट्रिक गरेका छौँ होइन, त्यसलाई चाहिँ त्यो एरियालाई चाहिँ के भन्छ, प्राइमरी इनोकुलम भन्छ होइन। सो अब के गर्ने भन्दाखेरि त्यो लुप छ नि, लुपलाई चाहिँ के गर्ने, सुरुमा फ्लेम गर्ने होइन, तताउने। अनि त्यहाँबाट फेरि झ्याप्प कुल गर्ने। अनि फेरि 4देखि 5वटा नन ओभरल्यापिङ अनि प्यारलल। नन ओभरल्यापिङ भनेको एक आपसमा नखप्टिएको र प्यारलल
स्ट्रोकहरू चाहिँ ड्र गर्ने फर्स्ट क्वाड्रेन्टमा होइन। त्यहाँबाट फेरि के गर्ने, यसलाई 90 डिग्री टर्न गर्ने। सो यसरी यसरी हामीले ग्रो गऱ्यौँ भने यसलाई फेरि 90 डिग्री टर्न गर्ने अनि यसरी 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 ग्रो गर्ने। ओके, यसरी यसरी ग्रो गर्ने है। अनि फेरि के गर्ने, फेरि यसलाई पनि 90 डिग्री टर्न गर्ने अनि यसरी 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 ग्रो गर्ने, यहाँ पिक्चरमा देखाए जस्तै। अनि फेरि यसलाई पनि के गर्ने, 90 डिग्री टर्न गर्ने अनि यसरी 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 ग्रो गर्ने। सो यसरी चाहिँ हामीले के गरेको छौँ, यहाँ देखाए जस्तै पाले पालो क्वाड्रेन्टमा पाले पालो यसरी पाले पालो के गर्छौँ हामीले स्ट्रिक गर्छौँ होइन। सो यो मेथड भनेको चाहिँ क्वाड्रेन्ट स्ट्रिकिङ भयो, 4वटा क्वाड्रेन्टमा डिभाइड गरेर होइन। ठ्याक्क सुरुमा सुरुमा फर्स्ट क्वाड्रेन्टमा एउटा कुनै एउटा क्वाड्रेन्टमा चाहिँ स्ट्रिक गर्ने होइन। अनि स्ट्रिक गरेपछि के गर्ने, फेरि त्यसलाई हिट फ्लेम गर्ने। फ्लेम गरेपछि 4-5 मिनट के अरे फ्लेम गर्ने केही समयको लागि होइन। त्यहाँबाट के गर्ने, झ्याप्प कुल गरेपछि गर्ने बित्तिकै 4-5वटा चाहिँ प्यारलल स्ट्रोकहरू गराउने, फेरि कि 90 डिग्री हुने गरी गराउने, फेरि त्यसको 90 डिग्री हुने गरी गराउने, फेरि त्यसको 90 डिग्री हुने गरी गराउने। सो यस्तो फिगर यस्तो देखिन्छ होइन। सो यस्तो देखिन्छ एट लास्ट। सो यो भयो हाम्रो क्वाड्रेन्ट स्ट्रिकिङ। नाउ वी आर टकिङ अबाउट क्वाड्रेन्ट स्ट्रिकिङ दिस नाउ लेट स्टडी अबाउट कन्टिन्युस स्ट्रिकिङ। कन्टिन्युस स्ट्रिकिङमा चाहिँ के गर्ने भन्दाखेरि, मानौ यो अगाडि प्लेट भयो भने बिचमा यसरी डायमिटर भयो। सो यहाँ यो सुरुमा हामीले जहाँ लिन्छौँ यो इनोकुलेट गरेछौँ, सो द्याट इज नोन एज प्राइमरी इनोकुलेसन। देन आफ्टर द लुप, जुन चाहिँ यो लुप छ, द लुप इज फ्लेम स्टेरिलाइज होइन। इट इज मेड फ्री फ्रम माइक्रोब्स एन्ड देन कुल डाउन फर अ वाइल। देन युजिङ द फ्लेम स्टेरिलाइज्ड लुप अ कन्टिन्युस स्टिक यसरी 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 कन्टिन्युस स्टिक इज मेड होइन, विच इज राइट एङ्गल टु द सेन्ट्रल एक्सिस। अनि इट इज मेड टिल इट रिच टु द एन्ड अफ द अगारपट्टि, अगारपट्टिको टुप्पोमा पुग्नेसम्म यसलाई के गर्ने, यसरी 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 स्ट्रिक गर्ने। सो दिस इज अल अबाउट कन्टिन्युस स्ट्रिकिङ। नाउ टी स्ट्रिकिङ चाहिँ के गर्ने, अगाडि प्लेटलाई चाहिँ यसरी टी भागमा यसरी डिभाइड गर्ने। सो सुरुमा चाहिँ इट इज अल्सो नोन एज टिपेज स्ट्रिकिङ होइन। अनि यसमा चाहिँ के गर्ने भन्दाखेरि, मानौ हामीले एरिया छुट्यायौँ होइन, 1 2 3। सुरुमा चाहिँ के गर्ने, कुनै पनि एउटा भागमा चाहिँ यसरी जिगज्याग मोसनमा चाहिँ यसरी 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 स्ट्रिक गर्ने होइन। सो अब त्यसमा राइट एङ्गल 90 डिग्री हुने गरी है, क्वाड्रेन्ट स्ट्रिकिङको जस्तै यसरी गर्ने, फेरि यसमा 90 डिग्री हुने गरी यसरी गर्ने। सो दिस इज यो चाहिँ के भयो, टी स्ट्रिकिङ भएपछि अघि नैको तरिका भयो होइन। सुरुमा के गर्ने, त्यो इनोकुलेटिङ लुपले यसरी स्टेरिलाइज गरिसकेपछि के गर्ने, फेरि रिस्टेरिलाइज गर्ने फ्लेम गरेर होइन, अनि 90 डिग्री टर्न गर्ने। सेम अघि नैको जस्तै प्रोसेस भयो। तबसम्म गर्ने जबसम्म चाहिँ फ्यु ब्याक्टेरिया चाहिँ के भन्छ ग्यादर हुन्न लुपमा होइन, तबसम्म गर्ने। सो रेडिएन्ट स्ट्रिकिङ भनेको चाहिँ ठ्याक्क रेडिएन्ट भनेपछि रेडिएटिङ पावर सम्झिने होइन। सो एउटा एरियामा मानौ यो अगाडि प्लेट भयो, सुरुमा चाहिँ यहाँ यसरी यहाँ एउटा कुनै एरियामा यसरी यसरी हामीले स्ट्रिक गऱ्यौँ भने त्यहाँबाट चाहिँ यसरी रेडिएट भयो जस्तै कि यसरी यसरी यहाँबाट रेडिएट भयो जस्तो तरिकाले गर्ने। सो यहाँले के लेखेको छ, सुरुमा जहिले पनि हामीले सुरुमा यसरी जुन इनोकुलेट गर्छौँ नि, सो त्यसलाई चाहिँ के भन्छ, सुरुमा गरेकोलाई प्राइमरी इनोकुलम भन्छ। इन रेडिएन्ट स्ट्रिकिङ द प्राइमरी इनोकुलम इज स्ट्रिक ओभर एन अगर सर्फेस बाई मेकिङ अ रेडिएन्ट स्ट्रोक कमिङ आउट अफ द इनोकुलेसन साइड। सो रेडिएन्ट स्ट्रोक कमिङ आउट अफ द इनोकुलेसन साइड, एन्ड इन दिस प्रोसेस फर्स्ट bacterial sample is inoculated at one end of the agar plate using a sterile inoculation loop. Then form the primary inoculum, 7देखि 8 वटा straight streaks projecting outward the out other end of agar plate are made. Finally a sterile loop initially drawn, radiating streaks are crossed streaked and the plate is incubated for bacterial growth लेखेको छ। अघि नै जस्तै सेम प्रोसेस। सो इन्क्युबेसन बिचमा गरिन्छ हामीले फ्लेम स्टेरिलाइज गरेपछि त्यो होइन, त्यो इनोकुलेटिङ लुपलाई। सो सेम प्रोसेस रहेको छ। अनि एडभान्टेज अफ स्ट्रिक प्लेट मेथड भनेको चाहिँ इट इज द मोस्टली युज मेथड फर आइसोलेटिङ स्पेसिफिक ब्याक्टेरियाज फ्रम अ स्याम्पल होइन, कन्टेनिङ अ मिक्सचर अफ अर्गानिजम। अनि स्ट्रिक प्लेट मेथड भनेको चाहिँ इट इज युज टु स्टडी द कल्चरल एन्ड मर्फोलोजिकल प्रपर्टिज। सो एउटा भनेको फर आइसोलेटिङ स्पेसिफिक ब्याक्टेरिया फ्रम स्याम्पल कन्टेनिङ अ मिक्सचर अफ माइक्रो अर्गानिजम्स। The next one is the study of cultural and morphological properties of bacteria, and the third one is it enable you to select and work with individual colony and isolate. Of course, isolation in pure culture can be done only from a loop full of sample. Okay, and it is easy and convenient method for isolation of bacteria, whereas there are some disadvantages. So यो चाहिँ एनारोब्सहरू जुन चाहिँ अक्सिजन नभएको कन्डिसनमा चाहिँ ग्रो गर्छ, सो त्यो आइसोलेट गर्नको लागि चाहिँ यो युजफुल भएन। अनि ओन्ली भाइबल ब्याक्टेरियल सेल भनेको ओन्ली लिभिङ एन्ड कम्पिटेन्ट ब्याक्टेरियल सेल मात्र, जसले चाहिँ कोलोनी प्रड्युस गर्न सक्छ लिभिङ सेल्सहरू, त्यो चाहिँ काउन्ट हुने भयो। जबकि डेड सेल्सहरू चाहिँ के हुने भयो, काउन्ट हुने भएन। सो दिज आर द disadvantages of it. Hope the thing is clear to you. If you have any confusion, you can drop your comment in the comment box below. Since the exam is coming, the exam is approaching, I'm not being able to edit the video, so the video is all raw. Sorry for that.